बालनको कुरा गर्दाखेरि यत्रो प्रधानमन्त्रीले दिएकै थियो त अनि के हेरेर बसेको त अब चाहिँ नलिने अहिले चाहिँ नयाँ पार्टी खोल्ने हालाना खोल्ने अब चाहिँ के हुन्छ त अब एउटा कुरा गरौँ अब बालनलाई चाहिँ भोट चाहिँ किन दिने त मान्छेले एउटा जेएनजीहरू मरेर एउटा हार्दिक श्रद्धाञ्जली दिन पशुपतिसम्म गएनन् एउटा विवाह यी घाइतेहरू छन् खुट्टा भाँचेको खुट्टा काटेर हस्पिटलमा छन् एकचोटि भेट्नसम्म जाँदैनन् अनि तिनलाई चाहिँ समर्थन के आधारमा दिने त उसले के आधार माग्छ उनको उत्तर चाहिँ के छ त मचाउन लाग्छ कि त्यही भएर होइन राजसभाले बालनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउने कुरा चर्चा आइरहेछ होइन यो उचित हो कस्तो देख्नुहुन्छ स्वाभाविक देख्नुहुन्छ अथवा अस्वाभाविक म त स्वाभाविक देख्दिनँ किन भन्दाखेरि मलाई चाहिँ त्यो बालन प्रधानमन्त्री क्यान्डिडेट बनाउनुपर्छ भन्ने लाग्यो किन भन्दाखेरि मैले भने नि त उनलाई अस्ति चाहिँ थियो त लौ यत्रो जेएनजीहरूले 24 गते लागु बालन दाई भनेर बाटोमा भनिरहेका छन् भनिरहेको छ आउँदै आएनन् त्यहाँ पनि त आएनन् कमसेकम हस्पिटलमा खुट्टा भाँचेका थिए कमसेकम भाइ के छ कसो छ भन्न त सकिन्थ्यो नि त त्यत्र मान्छे मरिरहेको थिए पशुपतिमा जलाउँदाखेरि ल के छ एकचोटि खै त अब यो विरोधै भए पनि बस केही फरक परेन तर भन्नु चाहिँ केही मजा आएर आएन नि त एउटा देश र म आफै पनि हामीलाई कति 5-6 दिनसम्म म रोएको थिएँ देखिरहेको हेर्नु तपाईँहरू पनि यहाँ हेर्ने मान्छेहरू पनि रुनु भयो होला कस्तो अवस्था भयो त्यस्तो अवस्थामा एकचोटि सेन्टिमेन्ट हुँदैन मान्छे भएपछि अनि चुप लाएर पनि अहिले पार्टी खोल्छु होला खोल्छु खोले पनि ठिकै छ मान्छेले पत्याउँछ नि हामीलाई के भयो र तर मेरो हिसाबमा चाहिँ